नमस्कार, सिक्किम क्रोनिकलमा यहाँहरु सबैजनालाई स्वागत छ। र हामीले अघि नै अति नै दुःखद खबर तपाईहरुमाझ लिएर आएका थियौं। एसएनएम अस्पतालको इन्टरभेन्सनल कार्डियोलोजिस्ट डाक्टर संजय उप्रेती को जुन देहान्त भएको छ यो खबर लिएर आएका थियौं र वहाँ हामी बीच अब रहनु भएको छैन। तपाईलाई म जानकारी गराउन चाहन्छु, म अहिले न्यौता अस्पताल अगाडि उभिरहेको छु र यसै अस्पतालमा डाक्टर संजय उप्रेतीको उपचार भइरहेको थियो भने आज बिहान 3 बजे उहाँले अन्तिम सास लिनुभयो। तपाईलाई जानकारी गराउँ कि अहिले उहाँको बडी मोर्चुरीमा राखेको छ र केही फर्मालिटी पश्चात उहाँको बडीलाई नर्थ बेङ्गाल मेडिकल कलेजमा लगिनेछ र जहाँ उहाँको बडीको पोस्टमार्टम हुनेछ। तत्पश्चात उहाँको बडीलाई मामरिङमा लगिनेछ र मामरिङमा लगेर उहाँको बडीलाई राखिनेछ। यो जानकारी परिवार सूत्रले हामीलाई दिनुभएको छ। दर्शकबिन, तपाईँलाई म यो जानकारी गराउन चाहन्छु कि लेट डाक्टर संजय उप्रेतीको जन्म 26 अक्टोबर 1976 पिता लेट आयल उप्रेती अनि माता लेट अनिता उप्रेती को मा भएको हो र उहाँले आफ्नो जुन स्कुलिङ छ यो स्कुलिङ उहाँले हाई सेकेन्ड्री पनि गर्नुभयो अनि 11-12 चाहिँ उहाँले डिक्लिङ सिनियर सेकेन्ड्री स्कुलबाट पास गर्नुभयो साइन्समा। अनि तत्पश्चात उहाँले किङ जर्ज मेडिकल कलेज लखनऊमा उहाँले एमबिबिएस गर्नुभयो भने यसरी नै रिजनल इन्स्टिट्युट अफ मेडिकल साइन्सेस इम्फालमा उहाँले एमडी मेडिसिन गर्नुभएको र तत्पश्चात उहाँले फेलोसिप इन इन्टरभेन्सनल कार्डियोलोजी मेदान्ता नयाँ दिल्लीमा उहाँले गर्नुभएको र 2001 सालमा उहाँ एसटिएनएम अस्पतालमा एज अ कार्डियोलोजिस्ट उहाँले जोइन गर्नुभएको हो र उहाँले आफूबाट आफ्नो स्वास्नी सविता नेउपाने अनि एकजना छोरा छोडेर जानुभएको छ भने उहाँ संगीता डाक्टर संगीता उप्रेती जो हुनुहुन्छ उहाँको भाइ हुनुहुन्छ अनि डाक्टर मनोज उप्रेती उहाँको दाजु हुनुहुन्छ। र दर्शकबिन, हामी तपाईँलाई लगातार जानकारी लिएर आइरहेका छौँ र तपाईँलाई यो जानकारी गराउन चाहन्छु कि जति पनि प्रक्रिया छ अहिले यो प्रक्रिया भइरहेको छ। पुलिस मतिगरा पुलिस स्टेसनबाट पुलिस आएर यहाँनिर फर्मालिटिज गरे पश्चात उहाँको बडीलाई लगिनेछ मेडिकल कलेजमा नर्थ बेङ्गालमा अनि त्यहाँ पोस्टमार्टम हुनेछ र सम्पूर्ण सिक्किम शोकाकुल बनेको छ यो खबरले। सम्पूर्ण सिक्किमेवासीहरू एकदमै दुःखित हुनुहुन्छ यो खबरले डाक्टर संजय उप्रेतीको। र 14 डिसेम्बरमा जुन घटना भएको थियो एसएनएम अस्पतालमा जसमा एकजना मानिसले उहाँ लगायत एकजना महिलामाथि प्रहार गरेको थियो र महिला पनि यही अस्पतालमा उपचाराधीन हुनुहुन्छ भने महिलालाई पनि अहिले हामीले जान्नमा आयो कि उहाँको पनि उपचार भइरहेको छ र ब्लड पनि चाहिरहेको छ 11 युनिट भनेर यो जानकारी पनि हामी माझ आइरहेको छ। र दर्शकबिन, अति नै दुःखको खबर छ र हामी तपाईँहरूलाई अपडेट लिएर आइरहनेछौँ। यति गर्नु सिक्किम क्रोनिकल।